बहिनीले पनि बोल्न अप्ठ्यारो लाग्यो कि होइन, अब मलाई पनि अब त्यस्तै भयो, त्यही कारणले गर्दा हो त्यति ठुलो वाद विवादमा ल्याउनु पर्ने आवश्यकता देख्दिनँ मैले यो कुराहरूलाई होइन। एउटा चराको एउटा अन्डाबाट एउटा जब एउटा बच्चा उत्पादन हुन्छ त्यसपछि पखेटा पलाउँदै गएपछि माउले मात्रै उडाएर साथै लाग्दैन होइन, आफ्नै रफ्तारमा खुल्ला आकाशमा उड्न दिनु नै। त्यो देख्दाखेरि हामीलाई पनि अलिकति कस्तो नमजा जस्तो लाग्यो, एक त तपाईँले आफैले मेनुकालाई डोर्याएर होइन त्यो स्थानसम्म पुर्याउनु भएको दाजु बहिनीको एउटा घर झगडा हो होइन, हाम्रो यो टी चले बतासा टिम अहिले पछिसम्म एउटा परिवार बनेको छ, त्यसै गरी मेरो बहिनी एउटा मेरो घरको गार्जेन पनि हो मेनुको बहिनी होइन। अझै सीताराम सरले अझै अभिभावकत्व अझै अलिकति निभाउन नसकेको हो कि भन्ने कुराहरू पनि कतिले गरिरहनु भएको छ। दसैँ तिहार आउँदैछ होइन, बहिनीको हातबाट बहिनीको पाउँछु नपाऊ मैले त्यो भनिराखेको छु, हामी मिलिसकेको छौँ, हाम्रो त्यो मनमुटाप ठुलो झगडा त हस नहस नि, झगडा मुखले भना भन पनि भएको छैन, तर त्यो एउटा एक्सिडेन्ट सम्झ्यौँ होइन त्यसलाई त्यो दिनलाई। मेरो छोरी सम्मान छोरी सम्मानको एकदम एकदम मेरो आशिका र मेरो छोरी ठुलो छोरी आशिका र मेनुका घरमा गएपछि उनीहरू खुट्टी खेल्दै कता कता दौडिँदै हिँड्ने हो तिनीहरू होइन, उमेरको पनि दोष हो बहिनीको दोष होइन, बिचरा सानै छ उसलाई के सही के गलत भने अझैसम्म राम्रोसँग प्रष्टसँग छुट्याउन सक्दिनँ नि बिचरा होइन। मेनुको बहिनीलाई गाली नगर्नुहोस्, बरु म एउटा सहन सक्ने क्षमता छ, बरु मलाई नै गाली गर्नुहोस् होइन, मलाई नै नराम्रो भन्नुहोस् होइन, मैले अभिभावक भावकको भूमिका निर्वाह गर्न नसकेको हुन नि सक्छु, बहिनीको लागि बहिनीलाई जुन उचाइमा पुर्याउनु पर्ने थियो त्यो उचाइमा मैले पुर्याउन नसकेको पनि हुनसक्छु, सधैँसँगै रहन सकिनँ नि, मेरो घरमा श्रीमती छ, तिनवटा बच्चाहरू छ, दुईवटा छोरी एउटा छोरा, उहाँ उनीहरूसँग छुट्टिएर म काठमाडौँ बसेको छु, उस्तै पऱ्यो भने एउटा होटेलमा एउटा केही ममसम्म बनाएर होइन एउटा गाडीमा काम गरेर या गिटी बाल्न बोकेर तागत छ त अहिले बिरामी छु त होइन गर्न सक्दिनँ, मिस बिस्तार निको हुँदैछ, म त जे काम गरेर पनि आफ्नो बालबच्चा पाल्न सक्छु, त्यो मेनुकाको बहिनीको त शरीरले नि दिँदैन बिचार सानो छ फिटिक्कै भाँचेला जस्तो होइन, त्यही कारणले मेनुको बहिनीले सपोर्ट गर्नुहोस् मलाई पर्दैन बरु होइन, म पनि त्यति हुने खानी भएर बहिनीलाई सपोर्ट गरेर लगानी गरेर गीत गरेको मान्छे होइन, म पनि सामान्य गाउँमा हुर्केको केही सानीको छोरो हो, खुट्टा नतान्दिकन माथि उग्लिने बल कसैले नै गर्दैन, ऊ त आनन्दसँग बस्छ थकै मार्दै जान्छ, तर खुट्टा तान्ने मान्छे चाहिन्छ, नराम्रो कमेन्ट गर्ने मान्छे चाहिन्छ, गाली गर्ने मान्छे चाहिन्छ, कलाकारलाई गाली र ताली त एउटै हो होइन, त्यो सहन सक्नुपर्छ, तर गाउँमा उनको लेकैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास, लेकैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट हेरिरहनु भएको छ, आज हामीसँग को हुनुहुन्छ तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, त्यसै गरी तपाईँले फिल्ममा पनि देखिरहनु भएको छ, हामीसँग एकदमै चर्चित गायक हुनुहुन्छ सीताराम परियार हुनुहुन्छ, उहाँसँग आज हामी गीत सङ्गीतसँगै गीत सङ्गीतकै बारेमा कुराकानी गर्नेछौँ, यहाँहरू हामीसँगै रहनको लागि म अनुरोध गर्न चाहन्छु र भने म हाम्रो सीताराम सरलाई स्वागत गर्न चाहन्छु, स्वागत छ सीताराम सर, धन्यवाद, नमस्ते, के छ हालखबर, आराम हुनुहुन्छ? एकदम आराम भन्न नि सक्दिनँ होइन, अलिकति अस्वस्थ अस्वस्थै छु, अब पूर्ण रूपमा स्वस्थ भएर फ्रेस चाहिँ छैन, हामीले योभन्दा अगाडि पनि तपाईँको एउटा भिडियो हालेको थियौँ, तपाईँ हस्पिटलमा पुग्नु भएको थियो होइन, हस्पिटलमा पुग्दै गर्दाखेरि त्यहाँ डक्टरले चाहिँ तपाईँलाई पत्थरी भएको कुरा चाहिँ गर्नुभएको थियो होइन, के छ त्यो औषधि खाइसके पछाडि के भइरहेछ त्यो पनि अपडेट गराइ होला हाम्रो दर्शक, अहिले चाहिँ अब 50% मलाई सहज भएको छ, पानी अब अपरेसन भन्दा सबैले अपरेसन गर्दाखेरि जिउहरू अहिले जस्तो फुर्तिलो नहुन सक्छ होइन, दुःखै कम भएको छ, त्यही कारणले गर्दा सके भएर पानी नै फाल्नु हुँदैन, पानी चाहिँ अत्यधिक खाइरहेको छु, अनि अहिले पछि समय दौडधुपले गर्दा नै होला अलिकति अब आँखाहरू पोल्ने ज्वरोहरू आउने त्यस्तो भइरहेछ, र अहिले पूर्ण रूपमा स्वस्थ चाहिँ छैन, जे होस् अहिले चाहिँ म त्यति पिरमानी अवस्था पनि छैन, त्यति ओहो ढुक्क हुने अवस्था पनि छैन, ठिकै छु, बिस्तारै सुधार उन्मुख हुँदैछ त्यसो भए स्वास्थ्यमा होइन, धेरैजना शुभचिन्तकहरूले अब तपाईँको स्वास्थ्यको विषय लिएर पनि चिन्ता गरिरहनु भएको छ नि त, एकदम एकदम त्यही भएर पनि अब उहाँहरूलाई चाहिँ यहाँहरूको माया र आशीर्वाद रहन्जेल मलाई केही हुँदैन जस्तो लाग्छ, मलाई त्यो आफ्नो मनले भनेको कुराहरू हो, एक नम्बर ममा आत्मबल पनि त्यति कमजोर छैन, पहिलेदेखि म हरेक कुराहरूमा चाहिँ आफूलाई चाहिँ सशक्त ढङ्गले चाहिँ प्रस्तुत गर्न खोज्ने व्यक्ति हुँ होइन, त्यही कारणले गर्दाखेरि मेरो बारे यहाँहरूले माया गरेर चिन्ता गर्नु नै मेरो लागि मैले कमाएको नै यहाँहरूको माया नै हो, अहिलेसम्म पछिल्लो समयमा धेरैले माया गरिदिनु भएको छ र यहाँको मायाले केही हुँदैन, हुन त मान्छेले आएको काल त रोकेर रोकिन्न, हुनेदिन भएर छाड्छ, तर सम्भवतः त्यतिसम्म नहोला भन्ने जानकारी गराउन चाहन्छु। अब तपाईँ चले बतास गीत होइन लगभग 2 करोड पुग्यो कि पुगेन, मैले त हेर्नु भएको छैन, अहिले के छ? अहिले 2 करोड
क्रस छ 2 करोड क्रस भइसक्यो 2 करोड 12 13 लाख जतिको होला त्यसपछि हामीले अघिल्लो इन्टरभ्यु लिँदा 2 करोड पुग्न पुग्न लागिराथ्यो हैन लागिराथ्यो हैन लगभग 1.5 करोड थियो तर अहिले समथिङ अब 3 सम्म भेट्छ भन्ने आशा चाहिँ छ अहिले पनि राम्रो रेशियो छ दिनको 40 50 रेशियो छ अझै नि अब अहिले अब सेकेन्ड पनि शूटिङ भइसकेको छ त्यो हैन अब त्यो गीत पनि अब लगभग 30 पछाडी आउँछ होला ठ्याक्कै 30 को भोलिपल्ट आउँदैछ यो गीत चाहिँ अब हुन त दर्शकहरूले कतिले लौन तपाईँ आउँछ आउँछ मात्रै भन्ने पर्खाउने मात्रै हामीलाई होइन भ्रममा राखायो कि अब कि गीतै रेकर्ड भएको छैन होइन त्यो भन्नुभएको छ हामीले फेरि लिक गरेका छैनौँ गीत होइन सस्पेन्स एउटा कस्तो भने उहाँहरूलाई चाहिँ एउटा सरप्राइजको रूपमा ल्याउँदैछौँ भाग्टु चाहिँ र हामीले भिडियोको काम सबै गरिसक्यौँ अब सम्पादन हुन बाँकी छ भिडियोहरू एडिटिङ गरेर फाइनल गर्न बाँकी छ र 30 को भोलिपल्ट चाहिँ सम्भवतः बजारमा आउँछ अनि पछाडि त्यो गीत पनि एकदमै राम्रो बनेको छ त्यसो भए चले बतासमा भन्दा 10 गुणा मेहनत गरिएको छ भिडियोमा पनि अडियोमा पनि त्यस्तै मेहनत गरेका छौँ हुन त चले बतास आफैमा एउटा ब्रान्डेड बनिसकेको छ गीत होइन सबैले माया गरिदिनु भएको छ सबैको मुखमा झुनिनु सफल त्यही नै हो एउटा खुसीको कुरा भन्ने अब टूलाई कस्तो गर्नुहुन्छ भने अहिले त दर्शकहरू धेरै बाठो धेरै जज गर्न सक्ने हुनुहुन्छ क्या हामीले भन्दा पनि राम्रो जज गर्नुहुन्छ दर्शकहरूको जिम्मामा छोड्दैछौँ उहाँलाई कस्तो लाग्छ उहाँको प्रतिक्रिया अनुसार फेरि हामी चल्दै जानेछौँ त्यही त अब तपाईँहरूको त्यो टू सुटिङ हुँदै गर्दाखेरि होइन अब तपाईँ आफै हुनुभयो त्यस पछाडि तपाईँले लिएर आउनुभएको मेनुका होइन दुईजनाको बिचमा चाहिँ अलिकति विवाद भयो भन्ने कुराहरू पनि कतिपय कुरा त्यस्तो पनि आयो पछि तपाईँहरू फेरि हामी बिचमा विवाद होइन होइन हामी सँगसँगै छौँ भन्ने सन्देश पनि तपाईँले दिइसक्नु भएको छ होइन तैपनि अब त्यो खास के कहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ के भयो सीताराम सर अब त्यो के भयो धेरै महिनामा भेटियो अब बहिनीले पनि बोल्न अप्ठ्यारो लाग्यो कि होइन अब मलाई पनि अब त्यस्तै भयो त्यही कारणले गर्दा हो त्यति ठुलो वाद विवादमा ल्याउन पर्ने आवश्यकता देख्दिनँ मैले यो कुराहरूलाई होइन किनकि बहिनीलाई मैले हरेक इन्टरभ्यूमा भन्ने गर्छु एउटा चराको एउटा अन्डाबाट एउटा जब एउटा बच्चा उत्पादन हुन्छ त्यसपछि पखेटा पलाउँदै गएपछि माउले मात्रै उडाएर साध्य लाग्दैन होइन आफ्नै रफ्तारमा खुल्ला आकाशमा उड्न दिनु नै एउटा अभिभावक हुनुको एउटा सबभन्दा ठुलो कर्तव्य र सबैभन्दा जिम्मेवारी र सबभन्दा स्वच्छ मन भनेको त्यही नै हो त्यही कारणले गर्दाखेरि बहिनीले पछिल्लो समयमा त्यसरी आफै हिँड्न सक्छु भन्नु नै मेरो लागि गर्व कुरो हो ओहो बहिनीले त्यो योग्यता बनाइसकेछ नि त होइन त्यही कारणले गर्दाखेरि अब बहिनी लकडाउन पनि थियो उता जानुभयो होइन त्यसपछि बिचमा अब बहिनी पनि बहिनीको पनि मोबाइल पानीमा झरेर के भयो सिम चेन्ज गर्नुभएछ अनि हाम्रो कन्ट्याक्ट खासै दाजु बहिनीको कन्ट्याक्ट पनि भएन कन्ट्याक्ट त्यति भएन तैपनि अब मेरो मम्मीले फोन गरेर सोध्नु भएको रहेछ बहिनीले दाइले कस्तो छ भनेर सोध्नु भएको रहेछ अब मेरो नम्बर त बहिनीको त्यो पहिलाको सिम हजुर हजुर त्यही कारणले गर्दाखेरि अब सुटिङमा खै के भयो म त त्यो बुझ्दिनँ अब एकअर्कामा त्यो देख्दाखेरि हामीलाई पनि अलिकति कस्तो नमजा जस्तो लाग्यो एक त तपाईँले आफैले मेनुकालाई डोर्याएर होइन त्यो स्थानसम्म पुर्याउनु भएको हो र धेरैजना दर्शकहरूले कमेन्टमा पनि के लेखिरहनु भएको छ भने मेनुकालाई नै अलिकति बढी गाली गरिरहनु भएको छ तर तपाईँले चाहिँ भनिरहनु भएको छ मेनुका बच्चै छिन् ऊ अझै बुझिसकेका छैन होइन उसलाई धेरै गाली नगर्नु होला भनेर भन्नुभएको छ र तपाईँलाई चाहिँ धेरैजनाले एकदमै अब सीतारामबाट चाहिँ त्यो एकदमै एउटा सीतराम भनेको एकदम महान व्यक्ति हो भनेर धेरैजनाले तपाईँलाई चाहिँ प्रशंसा गर्नुभएको छ कमेन्ट पनि त्यही अनुसार गर्नुभएको छ र तपाईँलाई गाली गर्ने मान्छे लगभग त्यहाँ धेरै हजारौँ कमेन्ट आएको होला त्यहाँ छैन क्या सायदै होइन त्यो भएको कारणले गर्दा पनि अब यहाँनिर चाहिँ किन अझै सीताराम सरले अझै अभिभावकत्व अझै अलिकति निभाउन नसकेको हो कि भन्ने कुराहरू पनि कतिले गरिरहनु भएको छ त्यो के हो त्यसमा चाहिँ यस्तो हो अब मैले बहिनीलाई अझै पनि भन्छु हामी मिलिसकेका छौँ दाजु बहिनीको एउटा घर झगडा हो होइन हाम्रो यो टिम चले बतास टिम अहिले पछिसम्म एउटा परिवार बनेको छ त्यसै गरी मेरो बहिनी एउटा मेरो घरको गार्जेन पनि हो मेरो बहिनी होइन बहिनीलाई म अझै पनि मनदेखि मेरो बहिनीकै मेरो कान्छी बहिनीको स्थानमा राखेको हो मैले पहिलेदेखि र अहिले पनि मेरो बहिनी नै हो र बहिनीलाई चाहिँ अब मैले छोरी समानको एकदम मेरो आशिका र मेरो छोरी ठुलो छोरी आशिका र मेनुका घरमा गएपछि उनीहरू खुट्टी खेल्दै कता कता दौडिँदै हिँड्ने हो तिनीहरू होइन अनुहार देख्न पाउँदैन खाना खाने बेला मात्रै देखिन्थ्यो कि तिनीहरूलाई त्यही कारणले गर्दाखेरि मलाई त्यो गलत म्यासेज नजाओस् कसैले पनि होइन किनकि अझै पनि अब दसैँ तिहार आउँदैछ होइन बहिनीको हातबाट बहिनीको पाउ सुन पाऊँ मैले त्यो भनिराखेको छु हामी मिलिसकेको छौँ हाम्रो त्यो मनमुटाप ठुलो झगडा त हस नहस नि झगडा मुखले भना भन्नु पनि भएको छैन तर त्यो एउटा एक्सिडेन्ट सम्झ्यौँ होइन त्यो दिनलाई अब बहिनीले पनि धेरै पछि भेट हुँदाखेरि अब बोल्नलाई अप्ठ्यारो लागेको होला
हैन दाइले मैले कन्ट्याक्ट गरेर अफेरो लाग्न पर्ने चाहिँ के भयो सिद्धराम सर त्यो मेन दर्शकहरुले अलिकति प्रश्न उठाइराको पनि त्यहाँ नेर हो बहिनीले बहिनीको मोबाइल त्यो बिग्रिसक्यो भन्ने कुराहरु भन्नु भयो उहाँले हैन त्यसकारणले गर्दा खेरि अब सिम नम्बर नभइसकेपछि कन्ट्याक्ट गर्न पाएन ओहो मलाई अगाडि बढाउने दाइलाई यो मैले त्यति सम्झिन पनि पाएन त्यही भएर भनेर अफेरो भन्ने बहिनीले त्यो छाप पर्यो अनि मलाई चाहिँ त्यस्तो परेन बहिनी मलाई चाहिँ बहिनीले अब बहिनीको र बहिनी र मेरो बोलचाल नहोला भन्ने सोचेको छैन तर त्यो एउटा एक्सिडेन्ट हो त्यो बहिनीको उमेरको पनि दोष हो बहिनीको दोष होइन बिचरा सानै छ उसलाई के सही के गलत भन्ने अझैसम्म राम्रोसँग प्रश्नसँग छुट्याउन सक्दिनँ बिचरा होइन त्यही कारणले मेरो बहिनीलाई गाली नगर्नुहोस् बरु म एउटा सहन सक्ने क्षमता छ बरु मलाई नै गाली गर्नुहोस् होइन मलाई नै नराम्रो भन्नुहोस् होइन मैले अभिभावक भावकको भूमिका निर्वाह गर्न नसकेको हुन नि सक्छु बहिनीको लागि बहिनीलाई जुन उचाइमा पुर्याउनु पर्ने थियो त्यो उचाइमा मैले पुर्याउन नसकेको पनि हुनसक्छु त्यही कारणले गर्दाखेरि होइन कतिपय दर्शकले के पनि भन्नुभएको छ भने तपाईँले अभिभावकत्व पनि ग्रहण गर्नुभयो तैपनि बहिनीले कतिपय अवस्थामा चाहिँ अलिकति दाइलाई अब अलिकति चिनिसके पछाडि यसरी छोडेर हिँड्नु चाहिँ राम्रो होइन र बहिनीले अलिकति लत्याउन खोजिन् कि भन्ने कुराहरू पनि कतिले गर्नुभएको छ होइन एक त फेरि तपाईँहरू एउटै ठाउँको होइन जिल्लावासी मात्र होइन कि तपाईँहरूको घर लगभग अब 8-10 किलोमिटरभन्दा बढी डिस्टेन्समा छैन होइन त्यो हिसाबले गर्ने हो भने त एकदमै फेरि त्यहाँसम्म पुर्याउनु भएको त तपाईँले हो नि त फेरि मेनुकालाई त मैले पुर्याएँ भन्दिनँ मैले यसमा होइन किन भन्दा त्यो एउटा बाटो देखाउने माध्यम त सिद्धराम परियार हो नि यो त स्वीकार्नु पर्छ नि सबैजनालाई होइन यो कुराहरूमा होला तर कस्तो भने मैले मात्रै ल्याएर मिडियाले साथ नदिनु भएको भए मेनुका यो स्थानमा हुनुहुन्न थियो मिडियामा मात्रै ल्याएर दर्शकहरूले नरुचाउनु भएको भए पनि मेनुका यो स्थानमा हुनुहुन्न थियो होला म पनि हुन्न थिएँ यो स्थानमा होइन त्यही कारणले सबैको मिलो महत्त्व सबैको हात साथ र सपोर्ट छ मेनुका बहिनी अनि म यहाँसम्म आइपुग्नको लागि यहाँहरूको माया र सपोर्ट छ मलाई त्यही कारणले गर्दाखेरि मेनुका बहिनीसँग त्यति नराम्रो केही पनि भएको छैन मेनुका बहिनीलाई अब यस्तो क्या सधैँसँगै रहन सकिन्न नि मेरो घरमा श्रीमती छ तिनवटा बच्चाहरू छ दुईवटा छोरी एउटा छोरा उहाँ उनीहरूसँग छुट्टिएर म काठमाडौँ बसेको छु सँगै त रहन पाएको छैन नि समय र परिस्थितिले गर्छ जन्मदिन आमा बुवासँग सँगै हुन पाएको छैन भने त्यही कारणले गर्दाखेरि एउटा यात्राको क्रममा मैले बहिनीलाई एउटा हृदयदेखि नै मैले खुल्ला किताब भएर मैले उहाँलाई सपोर्ट गरेको हुँ र यो सपोर्टको कारण यसलाई अनर्थ नलगाइदिनु होला बहिनीको मनोबल नगिराउनु होला सानै कच्चै उमेर छ बहिनीलाई डिप्रेसन यताउति नराम्रो होला तपाईँहरूको नराम्रो कमेन्ट नगरिदिनु होला बहिनीलाई हौसला दिनु होला बरु मलाई सपोर्ट गर्न पर्दैन म मन खोलेर भन्छु म त उस्तै पऱ्यो भने एउटा होटेलमा एउटा केही मोमोसम्म बनाएर होइन एउटा गाडीमा काम गरेर या गिटी बाल्न बोकेर तागत छ त अहिले बिरामी छु त होइन गर्न सक्दिनँ बिस्तार निको हुँदैछ म त जे काम गरेर पनि आफ्नो बालबच्चा पाल्न सक्छु मलाई काम कुनै पनि लाग्छ सानो ठुलो लाग्दैन त्यो मेनुका बहिनीको त शरीरले पनि दिँदैन बिचरा सानो छ फिटिक्कै भाँचेर जस्तो होइन त्यही कारणले मेनुको बहिनीले सपोर्ट गर्नुहोस् मलाई पर्दैन बरु होइन तर मेनुको बहिनीको र मेरो जुन एउटा सहकार्य छ हाम्रो निरन्तर त भइराख्ने छ यहाँलाई जानकारी गराउन चाहन्छु किनकि सानोतिनो घर झगडा हुन्छ तर घर झगडामा मनमाझेर हामीले मिलिसकेका छौँ होइन बल्दैन नि त आगोको उल्टो नछोसी बल्दैन तर ठोक्ने भने चुलै भत्किने ठोक्न जाउँ कि होइन त्यही मात्रै हो त्यही कारणले गर्दाखेरि बहिनीको र मेरो एकदम हामी मेरो आत्मैदेखि मेरो बहिनी हुनुहुन्छ मेरो बहिनीलाई अझै पनि शुभकामना दिन चाहन्छु बहिनीको आगामी दिनहरूमा यति यो चले बतासा जब गीत आउट हुन्छ नि बहिनीको दिनमा दुईवटा तिनवटा भोकल होस् ताकि बहिनी यति व्यस्त हुनुभएको देख्न मन छ मलाई होइन म साङ्गीतिक क्षेत्रमा रहँला नरहँला त्यो आफ्नो ठाउँमा छ होइन म अब अघि बढ्न सकौँला नसकौँला म चलौँला नचलौँला त्यो आफ्नो ठाउँमा छ तर बहिनीलाई सबैले माया गर्नुभएको छ उहाँको फ्यामिलीदेखि लिएर सबै कमजोरी अवस्था हुनुहुन्छ त्यही कारण सबैले सपोर्ट गरिदिनु होला बहिनीलाई अझै हाइटमा उचाइमा गएको हेर्न मन छ होइन म पनि त्यति हुने खानी भएर बहिनीलाई सपोर्ट गरेर लगानी गरिदिएर गीत गरेको मान्छे होइन म पनि सामान्य गाउँमा हुर्केको केही सानीको छोरो हो बहिनीलाई जति सकेँ मैले त्यति गरेँ अझै पनि रहन्छ मेरो सासुपुर बहिनीलाई होइन किनकि बहिनी हो आफूले हुर्काएको बोट बिरुवा या जेसुकै होस् होइन माया हुन्छ नै कहिले पनि बिग्रेर नासेर गएको कहिले पनि हेर्न सकिन्न त्यही कारणले बहिनीको लागि अझै पनि म सक्दो हाम्रो पनि त्यही चाहना छ होइन तपाईँ अब तपाईँ हामी अब मेनुका सबै एउटै जिल्लावासी पनि पऱ्यो होइन तपाईँहरूको यो सहयात्रा सहकार्य यो अनवरत रूपमा यसै गरी अगाडि बढिराखोस् होइन अब तपाईँहरूलाई दर्शकहरूले यही रूपमा रुचाइराख्नुहोस् सधैँ हाम्रो पनि पक्कै यही चाहना रहनेछ होइन र तपाईँहरूको पनि अब यो जुन केही कुराहरू अघि नै तपाईँले भन्नुभयो नि केही कुराहरू मन माझ्ने कुराहरू छ भने त्यो मन माझ्नु पनि पर्छ होइन तैपनि त्यो अब एउटा केही सानोतिनो केही मनमुटाप अथवा केही मिसअन्डरस्ट्यान्डिङ भयो भने त्यसलाई नै फेरि हामीले चाहिँ इगो बनाएर त अगाडि बढ्नु त भएन होइन पक्कै पनि मेनुका बहिनीले पनि कतिपय कुराहरू बुझेकै थिएनन् होला बुझिसकेकै छैन होइन र तपाईँले एउटा अभिभावक भएको नाताले कतिपय कुरा सम्झाउनु पनि भएको छ र तपाईँहरूले सँगै एउटा अन्तर्वार्ता पनि दिनुभएको छ त्यसमा तपाईँले मेनुका बहिनीलाई होइन
एकदमै त्यो त्यहाँ पनि देख्न सकिन्छ दर्शकहरुले पनि कमेन्ट गर्नु भएको छ निकै राम्रो अभिभावकत्व चाहिँ त्यहाँ भूमिका निर्वाह गर्नु भएको छ हैन पक्कै पनि यो सयात्रा चाहिँ जारी रहोस् अब यो सानातिना विवादहरु कहिलेकाहीँ अथवा मिसअन्डरस्ट्यान्डिङहरु भयो भन्दैमा यसलाई चाहिँ हैन तपाईहरुको सयात्रा नै योबाट चाहिँ नटुटोस् हाम्रो पनि यही चाहना हो के यस्तो हुन्छ के तपाईलाई खुट्टा कसरी नतान्दिकन माथि जाने भलै गर्दैन मान्छेले के हैन खुट्टा नतान्दिकन माथि उग्लिने बल कसरी नै गर्दैन उ त आनन्दसँग बस्छ थके मार्दै जान्छ तर खुट्टा तान्ने मान्छे चाहिन्छ नराम्रो कमेन्ट गर्ने मान्छे चाहिन्छ गाली गर्ने मान्छे चाहिन्छ कलाकारलाई गाली र ताली त एउटै हो हैन त्यो सहन सक्नु पर्छ तर के भनि अब म के सुझाव दिन्छु भने कुनै मान्छे भरेङ लाएर खुट्टा माथि चढ्दै छ भने उसको खुट्टा मुनि बसेर नतान्नु तपाईँ मुनि नै पर्नुहुन्छ है ताकि अर्को भरेङ लाएर म छिटो जान्छु भन्ने एउटा मनस्थिति बनाउनुहोस् सिद्धान्त बोक्नुहोस् है मेरै खुट्टा तानेर अब त्यो भरेङबाट झारेर म माथि जान्छु भने मेरो खुट्टा मुनि बसेर तानिसकेपछि त म भन्दा तलै भयो त है अर्को भरेङ हारेर माथि जानुभयो भने त छिटो पुग्न सक्नुहुन्छ सायद म भन्दा त्यही कारणले कसैको रिस राग नगरौँ कसैले नराम्रो नभनौँ दुई दिन बाँच्ने हो कोरोनाको यस्तो टाइम छ यस्तो महामारी छ कसैलाई किन नराम्रो भन्ने क्या होइन के हुन्छ थाहा छैन म बाँचुन्जेल सबैसँग हाँसेर बोलेर हिँडौँ कसैले नराम्रो नभनौँ म त यही चाहन्छु मेरो कारणले कसैको मन नदुखोस् है मैले कमाउन चाहेको नि थिएँ म मर्दाखेरि म मरेर गइहालेँ भने पनि दुई थोपा आँसु झारी मान्छे होस् बिचरा यस्तो थियो है मऱ्यो भन्ने एउटा छाप पार्न पाए हुन्थ्यो भन्ने मेरो बच्चैदेखिको जब म बुझ्ने भएँ त्यहाँदेखिको मेरो एउटा लक्ष्य पनि थियो कलाकार त कतिले माया गर्नुहुन्छ सयजनामा पाँचजना त गाली गर्ने मन नपराउने हुनुहुन्छ नि होइन त्यो अवश्य हुन्छ नि होइन सबैको एउटै हुन्छ छैन नि त त्यही कारणले गर्दाखेरि मलाई जतिले माया गर्नुहुन्छ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु सलाम गर्छु जतिले मलाई घृणा गर्नुहुन्छ उहाँलाई पनि धन्यवाद दिन्छु मलाई प्रगतिको श्रेणीमा सर्नको लागि उहाँले एउटा उत्सुकता दिनुभएको हो त्यो गाली गर्नु भनेको होइन त्यही कारणले सबैले मैले पोजिटिभ रूपमा लिन्छु र मेनुका बहिनीलाई यही हो मेनुका बहिनीले गाली नगर्नुहोस् हामी दाजुबहिनी मिलिसकेका छौँ होइन एक नम्बरमा र मेनुका बहिनीलाई धेरै गाली गरेर त्यो बहिनीको त्यो बच्चाको मनस्थिति हो होइन धेरै वर्ष भइसकेको छैन ऊ पनि होइन उसले पनि फेरि अब त्यो धेरै गाली आउँदा आउँदा अलिकति फ्रस्ट्रेसन भयो होइन उसले चाहिँ फेरि गीत सङ्गीत नै छोड्ने अथवा यो गीत सङ्गीत मेरो लागि होइन रहेछ भन्दै भन्दा त्यो पनि फेरि दर्शकहरूको लागि नमजा हुन्छ मजा हुन्छ त्यही कारणले गर्दाखेरि बहिनीलाई एउटा मनोबल गिराउने काम कसरी नगर्नु होला बरु जति गाली गर्नु छ मलाई होइरो गरिदिनुहोस् म थेगिरहन्छु है म यो यहाँहरूलाई अनुरोध गर्छु त्यही कारणले बहिनीलाई एउटा हौसला र प्रेरणा दिएर अघि बढाउनु होला होइन मैले अब यस्तो म त एउटा पारिवारिक बन्धनमा बाँधिएको मान्छे परिवारको ठुलो ठुलो जिम्मेवारी घरको जेठो बाठो भइसकेपछि होइन ज्वाइँ बहिनी ज्वाइँदेखि लिएर आमा बुवादेखि लिएर श्रीमतीदेखि लिएर बालबच्चादेखि लिएर साथीभाइ इष्टमित्र सबै म आफ्नो मेरो आफ्नो भरोसामा छ त्यही कारणले गर्दाखेरि गीत सङ्गीतमा रहँला नरहँला मैले अन्य पाटो रोज्नै सक्छु होइन मेरो परिवार र घर परिवार धान्नको लागि त्यही कारणले गर्दाखेरि बहिनीलाई चाहिँ सपोर्ट गरिदिनु होला सबैले माया गरिदिनु होला र एउटा खुसी पनि लागेको छ बहिनीको कता कता तिजको गीत रेकर्ड भएको छ भन्ने सुनेको छु मलाई त्यो इन्टरभ्यूमा मैले सबैले एउटा बिन्ती एउटा तिजको गीत यो साल गाउनु दिनुहोस् सबैले कसैले सुन्दै हुनुहुन्छ भनेको थिएँ विष्णु कुमार भान्जा हुनुहुन्छ उहाँले एउटा तिजको गीत गाउन दिनुभएको रहेछ मेनुका बहिनीलाई तर हामीले मेनुकाको र सीताराम सरको चाहिँ तिजको गीतमा होइन सँगै भोकल भएको सुन्न पाएको भए अथवा त्यो म्युजिक भिडियोमा देख्न पाएको भए झन् कति मजा आउँथ्यो होला होइन अझै पनि अब के छ कोही दर्शकहरूले अब हाम्रै अन्तर्वार्ता हेरिसके पछाडि पनि त्यस्तो अफरहरू कतै गर्नुभयो भने के छ त्यो सम्भावना छ त्यस्तो हो कसैले अब कुनै एकदम हृदय खुल्ला आकाश जस्तो फराकिलो मन भएको साथीहरूले मेनुकाले गाइदिनु पऱ्यो सीतारामले चाहिँ सपोर्ट गर्नु पऱ्यो मेनुकालाई तिजको गीत हजुरले हजुरहरूले सपोर्ट गर्नु पऱ्यो भनेर भन्नुभयो भने त्यसमा अवश्य पनि असम्भव त केही छैन यो संसारमा होइन त्यही कारणले गर्दाखेरि हामी गाउँछौँ नै किनकि अब अहिले चाहिँ मैले तिजको गीत नल्याउनु कारण भनेको म आफै बिरामी हुँदाखेरि यताउति खर्च अस्वस्थ पनि भयो खर्च जुन तिजको गीत निकाल्ने भनेर एउटा छुट्याएको बजेट पनि अब यता आफै बिरामी हुँदा सकियो होइन अब त्यो कुरा लुकाएर लुकिँदा खुल्ला मान्छे मनको मान्छे म त होइन किनकि अब काठमाडौँमा आउनु पऱ्यो अब अलरेडी यहाँ गएको दुई तिन महिनाको भाडा हेर्नु पऱ्यो होइन त्यो घर गएर आइसकेपछि त्यसपछि आफ्नो उपचार गर्दा मैले तिजको गीत निकाल्ने मनस्थितिमा भएको हो म तर सकिनँ यो साल अब कुनै साथीहरूले अफर गर्नुभयो भने मलाई एउटा मौका दिनुभयो भने एउटा सौभाग्य कुरा पनि हुन्छ मेरो लागि होइन र मेनुका बहिनीको लागि पनि र हामी गाउँछौँ किन त्यस्तो अप्ठ्यारो हुँदै हुँदैन चित्रमा सर अलिकति हामीले यो कुराहरूलाई केही कुराहरू चाहिँ दर्शकको बिचमा हुन त तपाईँले भनिसक्नु भएको थियो होइन तैपनि अब हाम्रो मिडियाबाट पनि हाम्रा अडियन्सहरू जो तपाईँका शुभचिन्तकहरू हाम्रो मिडिया मार्फत पनि हेर्नुहुन्छ होइन पक्कै पनि उहाँहरूलाई केही कुराहरू यो सन्देश दिनुपर्ने थियो त्यही भएर पनि मैले यो कुरा चाहिँ यहाँ जोडेँ होइन यसलाई यहाँले पनि अनर्थ नलिनु होला र मेनुका बहिनीले हेर्दै थिइन् भने मेनुका बहिनीले पनि यसलाई अनर्थ रूपमा नलिनु अनुरोध किन भन्दा तपाईँ हामी होइन सबै एउटै ठाउँको मान्छे होइन त्यो भइसके पछाडि हामी मिलेर बस्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि पनि हो यो भिडियो बनाइरहेको होइन
यस्तो हुन्छ अब परमजी पनि धादिङकै हुनुहुन्छ धादिङको नभए पनि अझको साथी भए पनि एउटा कलाकारले गर्ने माया एउटै हो चाहे गायिका होस् चाहे गायक हो हैन माया गर्ने एउटै तरिका हुन्छ त्यही कारणले गर्दाखेरि पनि त्यस्तो अन्यथा रूपमा केही लिनु पर्दैन बहिनी बुझ्ने हुनुहुन्छ अब त बहिनीले पनि धेरै कुराहरू बुझिसक्नु भएको छ बहिनीलाई एकदम अब साङ्गीतिक फिल्डमा अघि बढ्नको लागि मेरो हृदयदेखि नै एकदम शुभकामना छ हृदय मैले खोलेर भन्छु बहिनीलाई र आगामी दिनहरूमा अझै प्रगतिको पथमा लम्किएको देख्न पाऊँ बहिनीलाई बहिनीको र मेरो सहकार्य त हुन्छ नै होइन अब चले बतास 2 आउँदैछ बहिनीको र मेरो भोकलमै चले बतासलाई जसरी माया गर्नुभएको थियो चले बतास भाग 2 पनि त्यति नै माया गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु 30 भोलिबल र ठ्याक्कै खरो मिडियाबाट सीताराम परियार त्यसै गरी मेनुका परियारले गाएको शरद एलजी र करिश्माले नाच्नु भएको गीत करिश्मा ढकाल बहिनीले नाच्नु भएको गोविन्द पङ्गिनीको लय शब्दमा उहाँकै अफिसियल युट्युब च्यानलबाट आउँदैछ सबैले माया गरिदिनु होला यसमा गीतमा जोडिनु हुने सुरत दूतराज भाइलाई धेरै सम्मान जान्छ धेरै सपोर्ट गर्नुहुन्छ आफैमा सुमधुर स्वरको धनी हुनुहुन्छ आफैमा स्वरको धनी हुनुहुन्छ र भाइ र मेरो पनि एउटा सहकारी आलिफ खान त्यसै गरी सुरज भाइ मेरो र सारा त भण्डारी जानुका दिदी लगायत हामी एउटा टिमवर्कको एउटा सहकार्य हिजो भर्खर एउटा गीत रेकर्ड भएको छ सबैले माया गर्नु होला भन्न चाहन्छु ओके पनि सीताराम सर अब के हुन त तपाईँ अस्वस्थ हुनुहुन्छ मलाई गीत गाउन लगाउने रहर त थिएन के छ चले बतास एकचोटि सुन्न सकिन्छ के छ हुन्छ अब जति अस्वस्थ भए पनि अब गाउन चाहिँ छोडिन्न होइन तर सोचे जस्तो अस्वस्थ हुनुहुन्छ भन्ने कुरा फेरि तपाईँ अस्वस्थ भएको त्यो अफिसियल्ली पहिलोचोटि हामीले नै पब्लिस गरेको हाम्रै मिडिया मार्फत होइन खुसी लाग्छ त्यो भएको कारणले गर्दा बिरामी भएको थाहा पनि साथै तपाईँले जुन फलो गरेर मलाई हस्पिटलसम्म आउनु भने त्योभित्र मैले यति साथीत्व भेटाएँ नि होइन त्यो मैले त्यो गुण कहिले पनि बिर्सिन सक्दिनँ परमजी भट्टराजी त्यही माथि हामी अब रेडियोको हिसाबदेखि लिएर हामी पहिल्यैदेखि नजिक होइन धादिङमा रहँदाखेरि पनि परम भट्टरा मैले योभन्दा अघिल्लो भिडियो पनि भनेको थिएँ तपाईँ एकदम एउटा राम्रो आरजे पनि हो होइन त्यो त कतिपय दर्शकहरूलाई थाहा छ कतिपयलाई थाहा छैन होइन तपाईँ राम्रो कार्यक्रम चलाउने एकजना रेडियो प्रस्तुता पनि हो नि त अलिअलि कोसिस गर्थेँ र हुन्छ ठिकै छ अब चले बतासलाई जसरी माया गर्नुभएको छ मेरो बिन्ती छ चले बतास भाग 2 पनि त्यसरी माया गर्नु होला भन्दै म छोटो ठुक्क गुनगुनाउन चाहन्छु गाउँमा उनको लेकैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास लेकैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ हो मनै छोरी जाने माया कता छ हुन्छ सीताराम सर अब तपाईँले हामीले यो अन्तर्वार्ता पनि लियौँ होइन यो अन्तर्वार्ता लिँदै गर्दाखेरि म यो फिल्ममा भयो नि नभए नि भन्नुभयो अथवा यो फिल्डबाट होइन यो तपाईँ चाहिँ हामी अनुभव रूपमा यो फिल्ममा देख्न चाहन्छौँ किन भन्दा सीताराम सरलाई होइन 3 करोड नेपालीले चाहिँ त्यो चिनिसकेका छन् वाच गरिसकेका छन् होइन अब नेपालीले मात्र होइन कि नेपाली भाषी जो इन्डियामा धेरै हुनुहुन्छ भुटानमा हुनुहुन्छ होइन उहाँहरूले पनि तपाईँलाई चाहिँ धेरै माया गर्नुभएको छ यो मायाको होइन पक्कै पनि तपाईँले कदर गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ र गीत सङ्गीतको क्षेत्रबाट सीताराम सर कहिल्यै टाढा हुनुहुँदैन भन्ने पनि हाम्रो एउटा मान्यता रहेको छ र हुनुहुन्न भन्दै आज यति समय दिनुभयो हामीले केही कुराकानी गऱ्यौँ होइन यसको लागि पनि धन्यवाद दिँदै छुट्छौँ केही भन्न चाहनुहुन्छ विशेष त पहिलोचोटि चाहिँ यहाँहरूलाई अनुरोध गर्छु हजुर सबै मिडिया हेर्दै हुनुहुन्छ मेरो इन्टरभ्यू जहाँबाट आएको छ त्यहाँ चाहिँ रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ है त्यहाँ थिच्नु होला त्यहाँभन्दा यतापट्टि बेलायकम हुन्छ त्यहाँनिर थिच्नु भयो भने मन्दिर जानै पर्दैन सबैभन्दा पुण्य काम त्यो हुन्छ है सबैलाई माया गरिदिनु होला सीताराम परियारलाई चले बतासलाई जति माया गर्नुभएको थियो अब चले बतास भाग 2 पनि अब 30 भोलिपल्ट आउँदैछ खरो मिडिया मार्फत मेनुका परियार बहिनीले मैले गएको छु सबैले माया गरिदिनु होला र युट्युबलाई पनि सब्सक्राइब गर्नुहोला यो भिडियो सक्दो सेयर गर्नुहोला सबै माझ पुर्याउनु होला र हाम्रो प्रमोदजीलाई पनि धेरै धन्यवाद क्यामेरामा रहेर कालो अनुहारलाई पनि टलक्क टल्काएर निकाल्नु हुने होइन साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि गीत सङ्गीत मार्फत जोडिने प्रयास गर्नेछु गीत सङ्गीत मेरो नसानासम्म भएको चिज हो मेरो प्राणभन्दा प्यारो चिज हो त्यही कारणले गर्दा सबैले धन्यवाद दिँदै बिदा हुन्छु नमस्ते हस् धन्यवाद